Hey guys, welcome to back our YouTube channel The Nitesh Update। आज हामी कुरा गर्न गइरहेका छौं नेपालका निकै एउटा चर्चित नेता साथै नेपालको हालको प्राइम मिनिस्टर हुनुहुन्छ श्री केपी शर्मा ओली ज्यू। हो दर्शकबिन, आज हामी केपी शर्मा ओलीको लाइफस्टाइल, बायोग्राफी, फिजिकल स्ट्याटस, एजुकेसन, कार कलेक्सन साथै अन्य कुराको जानकारी दिन गइरहेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु। साथै तपाईं केपी ओलीजीको फ्यान फलोइङ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब र यस्तै जानकारीमूलक भिडियोको लागि पनि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसन अन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। साथै यदि तपाईलाई कोही सेलिब्रिटीको लाइफस्टाइल, बायोग्राफी चाहिएमा हामीलाई कमेन्ट बक्समा पनि बताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त लागौं भिडियोतर्फ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। उहाँको रियल नेम रहेको छ खड्ग प्रसाद शर्मा ओली भने उहाँको निकनेम चाहिँ केपी ओली रहेको छ। उहाँ प्रोफेसनले एक पोलिटिसियन साथै हालको प्राइम मिनिस्टर अफ नेपाल हुनुहुन्छ। उहाँको डेट अफ बर्थ चाहिँ 22 फेब्रुअरी 1952 मा भएको थियो। हाल चाहिँ उहाँ 73 इयर्स पुरा भइसक्नु भएको छ। उहाँको बर्थ प्यालेस चाहिँ तेह्रथुम नेपाल रहेको थियो भने उहाँको करेन्ट एड्रेस चाहिँ काठमाडौँ नेपाल नै रहेको छ। उहाँ नेसनालिटीले नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ। उहाँको फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँको हाइट चाहिँ 5 फिट 6 इन्च रहेको छ भने उहाँको वेट चाहिँ 79 किलोग्राम रहेको छ। उहाँको हेयर कलर चाहिँ व्हाइट ब्ल्याक रहेको छ भने उहाँको आई कलर चाहिँ ओरिजिनल्ली ब्ल्याक नै रहेको छ। एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँले चाहिँ मात्र एसएलसी पास गर्नुभएको छ। उहाँको स्कुलको कुरा गर्नुपर्दाखेरि उहाँले चाहिँ श्री हिमालयन हायर सेकेन्डरी स्कुलदेखि गर्नुभएको थियो, जो चाहिँ तमक छापामा रहेको थियो। उहाँको फ्यामिलीको कुरा गर्नुपर्दाखेरि उहाँको फ्यामिली फादरमा चाहिँ हुनुहुन्थ्यो मोहन प्रसाद ओली भने मदरमा चाहिँ मधुमाया ओली हुनुहुन्छ। उहाँको वाइफको नेम चाहिँ राधिका साख्य रहेको छ। उहाँको हाउस चाहिँ अहिले एउटा काठमाडौँमा एउटा नर्मल रहेको उहाँ चाहिँ बताउने गर्नुहुन्छ। अब कुरा गरौँ केपी शर्मा ओलीको सोसल नेटवर्क साइट सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँलाई चाहिँ हामी फेसबुक, इन्स्टा साथै अन्य सामाजिक सञ्जालहरूमा देख्न सक्छौँ। अब कुरा गरौँ केपी शर्मा ओलीले चढ्ने कार कलेक्सन सम्बन्धी। कारको कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँले टोयोटाको ल्यान्ड क्रुजरको कार चढ्ने गर्नुहुन्छ, जसको नेपाली बजारमा चाहिँ 2 करोड पर्न जान्छ। अब कुरा गरौँ केपी शर्मा ओलीको केही फेभरेट थिङ्स सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँको फेभरेट प्यालेसमा चाहिँ पोखरा रहेको छ भने उहाँको फेभरेट फुड चाहिँ नेपाली थकाली फुड रहेको छ। उहाँको फेभरेट स्पोर्ट्स चाहिँ क्रिकेट रहेको छ भने उहाँको फेभरेट सिङ्गर चाहिँ नारायण गोपाल हुनुहुन्छ। अब कुरा गरौँ केपी शर्मा ओलीको इन्कम सम्बन्धी। नेपालकै सबैभन्दा ठुलो पद भनेको प्राइम मिनिस्टर हो। राष्ट्रपतिभन्दा पछिल्लो सबैभन्दा सम्माननीय साथै सबैभन्दा ठुलो पद भनेको नै प्राइम मिनिस्टर रहेको छ। कति छ त प्राइम मिनिस्टरको तलब? उहाँले तलब भत्ता साथै अन्य कुराको इन्कम गर्नुपर्दाखेरि उहाँले चाहिँ 2 लाख प्लस एप्रोक्समा इन्कम गर्नुहुन्छ पर मन्थको। उहाँको नेटवर्कको कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँ एमाले नेताहरूको सबैभन्दा रिचेस्ट नेता पनि हुनुहुन्छ। उहाँ चाहिँ बालेन शाह पछिको नेपालकै सेकेन्ड रिचेस्ट नेता पनि हुनुहुन्छ। उहाँको टोटल नेटवर्क चाहिँ 10 to 15 करोड एप्रोक्समा रहेको छ। हस्त दर्शकबिन, आजको भिडियो यही नै थियो। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला।